स्वयं प्रधानमन्त्री सामेल हुनुभयो। साना दलहरूलाई विभाजित गर्ने षड्यन्त्रमा पूर्व प्रधानमन्त्री सामेल हुनुहुन्थ्यो। साना दलहरूलाई विभाजित गर्ने कर्म भयो भने एउटा दललाई विभाजित गर्नु उहाँले सफलता प्राप्त गर्नुपर्ने भयो। हाका हाकी रूपमा हामीले यो दलहरूलाई विभाजित त्यो ढङ्गले गर्नतर्फ लागेका भन्ने कुरा स्वीकारोक्ति पनि दिएको। लोकतन्त्रमा दलहरूको विभाजन होइन, दलहरूको एकताले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी जे प्रकारको हरकत सरकार भएको छ त्यसको विपक्षमा सडकमा उभिएर सडकमा आएका साथीहरूलाई मिडिया मार्फतबाट संसार गरिरहेका नेपालीहरूलाई यो विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने भयो। त्यस कारण हामी सडकमा आज हामी सडकमा आउनुको चौथो कारण भ्रष्टाचारका प्रकरणहरूलाई धाकछोप गर्ने सन्दर्भमा सङ्गठित अपराध जस्तो प्रवृत्ति मिडियाका साथीहरू म यो वाक्यलाई दोहोऱ्याएर तपाईँहरू समक्ष राख्न चाहन्छु। भ्रष्टाचारका प्रकरणहरू धाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति सम्माननीय पूर्व प्रधानमन्त्री गभर्नर केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने हिँडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामान्य प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भएको छ गभर्नर केपी ओलीको विगतको दुई महिनादेखिको सम्पूर्ण ध्याउन भने देशका बारेको श्रमजीवीको बारेको नागरिकको बारेको चिन्ताको बारेमा छैन। मलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको जो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिन्छ। त्यसैले हामीले यसलाई यो नयाँ जमाना नयाँ प्रकृतिको बाटो सिस्टम जस्तो खालको अनुभूति हामीले गरेन। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ल्याउने कारणले अर्कोले गिरिबन्धुमा पुरै कारणले त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको। एउटाले सहकारी भन्ने अर्कोले गिरिबन्धु भन्ने मिलाइ राखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान साथीहरू आज यो प्रदर्शन हुँदै गर्दा गाउँमा रहेको नागरिकलाई चासो छ, मेचीदेखि महाकालीसम्मको नागरिकलाई चासो छ। सरकारको नेतृत्व कसले गर्नु, आन्दोलनको नेतृत्व कसले गर्नु, संसदीय छानबिन समिति बन्ला या नबन्ला यो जति चासोको विषय छ त्योभन्दा प्रधान चासोको विषय छ कि हामीले सहकारीमा जमा गरेको घाँस काटेर जमा गरेको रकम बचत रकम दिर्ता हुन सके हुँदैन। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचलन भएको विवरणमा आएको छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन। नेपाली काङ्ग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई ठिक गरेर कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेटी गरेर कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ। तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारी नेपाली काङ्ग्रेस पार्टी यो मैले तपाईँहरूलाई पाँचौँ कारण बताएँ। छैटौँ कारण संसदमा गृहमन्त्रीजीको अभिव्यक्ति तपाईँहरूलाई सुन्नु सुरुमा त कतिपयले भन्नुभयो काङ्ग्रेसले किन बोल्न नदियो। हामीले बोल्न गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तु थियो अनि गृहमन्त्रीजीले त्यसमा सही गर्नु गलत गर्नु भनेर कुनै जवाब पाएका थिएन। हामीले एउटा व्यक्ति जो माथि सहकारी अपचलनको मुद्दा थियो एकाएक गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट कुरो आयो। त्यसैले गर्दाखेरि उहाँले बोल्नुभन्दा पूर्व सहकारी छानबिन समिति भन्नुपर्छ संसदीय छानबिन समिति भन्नुपर्छ भन्ने आए। तर नेपाली काङ्ग्रेस पार्टी जिम्मेवार ढङ्गले जब प्रस्तुत भयो नेपाली काङ्ग्रेस पार्टीले बिम्स्टेकसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरे। नेपाली काङ्ग्रेस पार्टीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्योसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली काङ्ग्रेस पार्टीले नीति तथा कार्यक्रम समयले राष्ट्रपतिले प्रस्तुत गर्ने सवालमा पनि संसद अवरोध गरेन। जब नेपाली काङ्ग्रेस पार्टीले बोल्नै दिएन गृहमन्त्रीलाई बोल्नै दिएन भन्ने खालको आरोप मैले लाग्न थाल्यो अनि तपाईँहरू सबैलाई चासो भयो 9:30 बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ अनि हामीले पनि सोच्यौँ हेरौँ न सुनौँ न त 9:30 के आउँछ। तर आज हामी सडकमा यसकारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9:30 होइन 35:42 बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन, आवेग राख्नुभयो, आक्रोश राख्नुभयो, घृणाको अभिव्यक्ति राख्नुभयो। यो प्रकारको अभिव्यक्ति
पिता नागरिकताको कुरो आएन। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सेँ, मैले उहाँको बोल्दै गर्दा उहाँको नाम पनि बिर्सेँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ, सामान्य सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीको जिम्मेवारीमा रहेको व्यक्तिको दुईवटा नागरिकताको प्रसङ्ग पनि आएको तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको सार्वजनिक रूपमा तथ्य छ। अहिले देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिलेको अदालतको विचाराधीन छ, तपाईँहरू सबैले थाहा छ। यो तथ्य एकातिर हुँदा हुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यपञ्च बाटो गिरफ्तार गरियो। यो खालको व्यवहार कसैले दुईवटा पासपोर्ट भएर गृहमन्त्री छ मन्त्रालय चलाउन पाउनु, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालय चलाउन पाउनु, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यपञ्चबाट गिरफ्तार गरेर लिएर जाने यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले खर गऱ्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गर्छ। हामी आयौँ सारमा भन्दै गर्दा, यी हामीले राखेका पाँचवटा सातवटा कुराहरूलाई सारमा भन्दै गर्दा आदरणीय साथीहरू, हामी झुटको बारेमा तथ्य राख्नका लागि, सत्यको विवरण सार्वजनिक गर्नका लागि तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूले सुन्नुभएकै छ एउटा झुट र सत्यको कथाको विवरण। झुट र सत्यको कुनै समयमा भेट भएछ, दुईजनाको भेट भएपछि झुटले भनेछ आज बडा घमाइलो दिन घुम्नलाई जाऊ। दुवैजना घुम्न गए, घुम्न जाँदै गर्दा जङ्गलमा कहीँ पुगेपछि एउटा तलाउ भेटिएछ। तलाउको छेउमा पुगेपछि झुटले भनेछ सत्य आज गर्मी पनि छ हामी दुवैजना नुहाउँ। दुवैजना नुहाउनलाई तलाउमा प्रवेश गरे। नुहाउँदै गरेपछि केही बेर पछाडि एकाएक झुट तलाउबाट बाहिर निक्लिएछ। सत्यले हेर्दै थियो, हेर्दा हेर्दै झुटले किनारामा ऊ निक्लिएर सत्यको सबै लुगाहरू लगाएर चम्पट ठोकेछ। सत्य बाहिर निक्लियो, बाहिर निक्लिँदै गर्दा नदीबाट निक्लिँदै गर्दा उसँग त कपडा थिएन, कपडा आफ्नो खोज्दै गर्दाखेरि झुटले सत्यको लुगा लगाएर गइसक्यो। अनि सत्यको लुगा लगाएर गएको झुट संसारको सामान्य सबैले हेर्दै गर्दा सत्य के हो भन्दा को हो भन्दा यही हो सत्य। त्यसैले भन्ने गरिन्छ नि सत्य नाङ्गो हुन्छ भनेर, नेकेड हुन्छ भनेर। आज यो देशमा झुटले सत्यको लुगा लगाएर गृह मन्त्रालयदेखि लिएर धेरै ठाउँमा रणभन चारिरहेको अवस्था छ। आज झुटले सत्यको लुगा लगाएर झुटलाई साँचो हो भन्ने खालको तथ्य बनाउने प्रयासहरू गरिएको छ। सामाजिक सञ्जाल चलाइरहेका आदरणीय साथीहरू धेरैमा यो प्रकारको भ्रम रहिरहेको अवस्था छ। होला काङ्ग्रेस पार्टीसँग गुनासोहरू होला, काङ्ग्रेस पार्टीसँग असहमतिहरू होला, शासन सञ्चालन गर्ने क्रममा कैयौँ महत्त्वपूर्ण कर्महरू गर्दै गर्दा हामीबाट पनि कमजोरीहरू भएको होला। तर आज समग्रतामा एउटा घृणाको राजनीति बनाइराखेर, आवेशको राजनीति बनाइराखेर, आक्रोशको कुराहरूलाई प्रस्तुत गरिराखेर आज झुटले सत्यलाई छोपिराखेर आज झुट अघि अघि लागिराख्दै गर्दा सत्य बताउनलाई आवश्यक भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज काठमाडौँ काङ्ग्रेसको संयोजनमा प्रदर्शनी मार्गमा सत्य बताउनको लागि समाजको सामान्य आज आएर उभिएको छ। तपाईँहरूलाई म यो स्पष्ट गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसैले हामीले भन्यौँ कि सत्य के हो पत्ता लगाउनका लागि संसदीय छानबिन समिति बनाऊ। यसो भन्दै गर्दा के सबै खाले मुद्दामा संसदीय छानबिन समिति बनाउनुपर्छ? निश्चय नै पर्दैन। केही यस्ता विषय हुन्छन्, केही एउटा केही यस्ता मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिने, केही यस्ता विषय मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। हामी जान्दछौँ जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सिआइडीले छानबिन गरिरहेको छ सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति? मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ, सिआइडीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नु, गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्नु भयो। सिआइडीले गर्दै गरेको छानबिनको फाइल ड्रायरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन जहाँनिर छानबिन गरिनुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्छ।
त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नु भयो तपाईँहरू जान्नुहुन्छ? मेरो जिल्लाको अलि बढै झापाली, मेरो जिल्लाको एउटा बढै नेता, देशको प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नु भयो। उहाँले किन बोल्नुभयो? यसका चारवटा कारणहरू छ। पहिलो कारण, राष्ट्रपतिसँग जे घडित छ त्यो घडित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन सङ्ख्यातन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भयो। दोस्रो कारण छ, उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा मैले आरोप लगाएँ नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर, अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिदिनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नु होला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचरणको सन्दर्भमा संलग्न छन्। तेस्रो कारण छ, रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ लिनु छ। चौथो कारण भनेको तत्कालीन छैन, दीर्घकालीन छ, त्यो भनेको मिसन 84 सम्बन्धित छ। आदरणीय साथीहरू, तपाईँहरू जान्नुहुन्छ एउटा निर्वाचन सकिएपछि निर्वाचनमा विजय हासिल गरेका दलहरूले, निर्वाचित भएका प्रतिनिधिहरूले देशको कर्म गर्ने हो, चुनावको चिन्ता गर्ने होइन। एउटा चुनाव हुन्छ, अर्को चुनावको चिन्ता, अर्को चुनावपछि अर्को चुनावको चिन्ता होइन। नेपाली काङ्ग्रेस पार्टी भन्छ चुनाव सकिएपछि देशको चिन्ता गर, तर चुनावको चिन्ता गरेर मिसन 84 घोषणा गरेका दुईवटा दल छन्, एउटा नेकपा एमाले, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। सायद कमरेड केपी ओली चाहनुहुन्छ कि मिसन 84 घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाको साथ आएको छ, उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अत्यै कमजोरीको दलदलमा उसलाई धसाइदिउँ, उसलाई यसरी खुइल्याउँदै लैजाउँ कि 84 पुग्दै गर्दाखेरि उभिन सक्ने अवस्था नबनोस्। आज एउटा दल छ संसदमा प्रतिगामी भनेर आरोपित पनि छ राप्रपा। हिजो मैले विश्लेषक गेदा शर्मा वाग्लेको पङ्क्ति पढेको थिएँ, त्यो प्रतिगामी भनेर आरोपित भएको राप्रपा के भन्दैछ भने, हाम्रो सांसदमाथि, फलानो बस्नेत थरीको सांसदमाथि सहकारी ठगीको आरोप जे लागेको छ त्यसलाई इमान्दारीतापूर्वक छानबिन गरियोस्। एउटा प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गरिरहन्छ, अर्को अग्रगामी भनिएको राष्ट्रपा हाम्रो सभापतिमाथि छानबिन त्यो ढङ्गले गर्नुहुन्न भन्ने मनोविज्ञानले भनिन्छ। त्यसैले सायद कमरेड केपी ओली यसरी नै राष्ट्रपालाई खुइल्याउँदै लिएर जाने, त्यसको सभापतिलाई खुइल्याउँदै लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। यो बुझ्नका लागि समय लाग्छ। झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नु होला, भक्तपुरको रवि लामिछानेले बुझ्नका लागि समय लाग्छ। त्यसैले अहिले यति भनिसक्दै गर्दाखेरि म तपाईँहरूलाई खास गरी एमाले पार्टीभित्रका साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरूको पार्टी सभापतिले यो ढङ्गले दृढतापूर्वक अडान लिँदै गर्दा एमालेभित्र एउटा गम्भीर समीक्षा जरुरी भएको छ। एमाले उभिएको हिजोको ग्राउन्ड के हो? एमाले हिजो बोकेको राजनीतिक दर्शन के हो? एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ? कार्ल मार्क्सले व्याख्या गर्दै गर्दा समाजलाई ह्याप्स र ह्याप्स नट भनेर व्याख्या गर्नु, अनि नेकपा एमाले त्यो समयमा त्यो ह्याप्स र ह्याप्स नटलाई नेपाली समाजले बुझ्ने गरी एउटा गीत बनायो, कोही त भने जहाजमा हरर, कोही त भने पसिना परर हाम्रो नेपाल। यो गीत रामेश र मन्जुलहरूले बनाउँदै गर्दाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थिएन कि नेकपा एमाले श्रमजीवीहरूको पक्षमा उभिँदै, सहकारीको ठगीमा परेका नागरिकहरूको पक्षमा उभिँदै, ठगी गर्नेहरूलाई जोगाउने पक्षमा अध्यक्ष उभिनुहुन्छ। सायद एमाले पार्टीको पङ्क्तिले यो परिकल्पना त्यो गीत बनाउँदै गर्दा गरेको थिएन। म आज यहाँबाट
सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले निर्मल महतो नाम गरेको कुनै नागरिकको नाम सुन्नु भएको छ? संसदीय छानबिन समिति समयमै भनेको थियो भए चितवनको निर्मल महतोले आत्महत्या गर्ने थिएन। मिडियाका साथीहरू तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, लेख्नुभएको छ, जसले लेख्नुभएको छ खोज्नुभयो। सम्माननीय राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा दुई दिन अगाडि चितवनमा निर्मल महतोले आत्महत्या गरे। निर्मल महतो एउटा सहकारीमा काम गर्थे, सहकारीको मालिक थिएनन्, तर बचतकर्ताहरूले रकम फिर्ता गर्न घरमै नियमित रूपमा दबाब दिन थालेपछि उनले सहन सकेनन्। महिनौ दिनसम्म यसो भएपछि उनले आत्महत्या गरे। अघिल्लो महिनाको उत्कृष्ट कर्मचारी निर्मल महतोले आत्महत्या गरे। उनको घरमा कोरामा बसेर भर्खरै बाबुआमा र परिवारको सदस्यहरू उठेका छन्। कमरेड केपी ओलीले निर्मल महतोलाई न्याय दिलाउन सक्नुहुन्छ? अर्को पात्र पनि म सोध्न चाहन्छु, एमालेका मित्रहरूले सोध्नु होला कमरेड केपी ओलीलाई, के उहाँ सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटबलको सार्वजनिक शौचालयमा 21 वर्षदेखि टोयलेट सफा गर्ने काम गर्नुहुन्छ। श्रीमानको मृत्यु भएको छ, दुईटा छोरी र छोरालाई टोयलेट सफा गरेर हुर्काउनु भएको छ। दिनभरि टोयलेट सफा गरेर कमाएको दुई पैसाले साँझ चामल दाल खरिद गरेर घरमा पुर्याएर छोरी छोराको पेट भरेर आफूले एक गाँस कम खाएर जम्मा गरेको त्यही पैसा लगेर उहाँले बुटबलको सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। त्यही सुप्रिम सहकारी त्यसमध्ये हो जहाँबाट करोडौँ रुपियाँ रवि लामिछानेले नेतृत्व गरेको गोर्खा मिडियामा आयो। सम्माननीय पूर्व प्रधानमन्त्रीजी, तपाईँ सीता दर्जीलाई न्याय दिलाउने पक्षमा उभिनुहुन्छ कि तपाईँ रवि लामिछानेलाई बचाउने पक्षमा उभिनुहुन्छ? हिजो लेख्दै गराएको गीतको भाका म सम्झौँ, कोही त भने जहाजमा हरेर कोही त भने पसिना तरेर हाम्रो नेपालमा, अनि सीता दर्जी न्याय खोज्दैछिन्। कुन देशमा न्याय खोज्दैछिन्? जुन देशमा सीता माता मन्दिरमा पूजा गरिन्छ त्यही देशमा एउटा सीता पीडाको लागि न्यायको लागि आँसु बगाइरहेकी छिन्। एउटा सीता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने, हाम्रो नेपालमा के यही गीतको परिकल्पना हो? के एमालेको यो मेरो आवाज सुन्दै गर्दा आरआर क्याम्पसभित्र रहेका अखिलहरू, ल क्याम्पसभित्र, विश्वभाषाभित्र कहीँ रहेका विद्यार्थीहरू, के तपाईँले आफ्नो जीवन केपी कमरेडको नाममा यिनै सीताहरूको आँसुको विपक्षमा तपाईँ दिन चाहनुहुन्छ? आज मैले बोल्दै गरेका वाक्यहरू संयमतापूर्वक सुनिराखेर घरमा पुगेर तपाईँले आफ्नो छातीमा हात राखेर आजको रात तपाईँ सीता दर्जीको पक्षमा उभिनुहुन्छ कि रवि लामिछानेको पक्षमा उभिनुहुन्छ? सीता दर्जीको आँसुको पक्षमा उभिनुहुन्छ कि केपी कमरेडको आक्रोशको पक्षमा उभिनुहुन्छ? तपाईँहरूलाई म यो सोध्न चाहन्छु। आदरणीय साथीहरू, सडकको पेटीमा बसेर मकै पोलेर बेचेकी एउटी भाउजूको सहकारीमा डुबाइएको पैसा सम्झिँदै गर्दा उनले मकै पोलेको देख्दा तपाईँको मन पोलेको छैन? सहरको कुनामा बसेर जुत्ता पालिस गरेर बसेको एउटा दाजुले घाँस काटेर जम्मा गरेको पैसा जमाउँदै गर्दा तपाईँलाई पोलेको छैन? कमरेड केपी ओलीले प्रतिनिधित्व गर्नुहुने एउटा समुदाय छ, त्यो समुदायभित्र ओली पर्नुहुन्छ, शिवाकोटी पर्नुहुन्छ, मैनाली पर्नुहुन्छ, सङ्ग्रौला पर्नुहुन्छ। म एउटा मैनाली थरीको कमरेड केपी ओलीको छिमेकी महिलाको एउटा कथा राख्न चाहन्छु। केपी ओली बालकोटमा बस्नुहुन्छ, यही ललित बस्दै गर्दा नजिकै लोकन्थली पर्छ। लोकन्थलीको चोकमा एकजना वर्ष 69 महालक्ष्मी महिलाले नाम गरेकी एउटा दिदी हुनुहुन्छ। आदरणीय साथीहरू, तपाईँको मन भक्कानिन्छ सुन्दै गर्दाखेरि 2023 सालमा 11 वर्षकी हुँदा उहाँको बिहे भयो, 24 सालमा 12 वर्षको हुँदा विधवा बन्नुभयो, 12 वर्षको उमेरमा श्रीमानले गुमेर गइसके पछाडि उहाँले अर्को बिहे गर्नुभयो। आज उमेर 69 वर्ष पुग्दै गर्दाखेरि 35 वर्षको उमेर हुँदादेखि इँटा बोकेकी ती दिदी, ती आमा, जसको श्रीमान छैन, छोरो छैन, शिरमा सिन्दुर छैन, काखमा कोही नानी छैन, आफन्त कोही छैन, तिनले जमा गरेको इँटा बोकेर जम्मा गरेको केपी कमरेडको छिमेकी एउटी महालक्ष्मी मैनाली नाम गरेको दिदीले जम्मा गरेको 2 लाख रुपियाँ सहकारीमा डुबेको छ। हे एमाले पार्टी जिन्दाबाद भन्ने गरेका अखिलका युवाहरू हो, तिमी महालक्ष्मी मैनालीको पक्षमा उनको आँसुको पक्षमा उभिन्छौ या रवि लामिछानेलाई बचाउनुपर्छ भनेर कमरेड केपी ओलीले भनेको अडानको पक्षमा उभिन्छौ? आज यो सोध्नका लागि हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, मैले यति भनिसकेपछि म सम्माननीय प्रधानमन्त्रीको अस्तित्व खोज्छु। यो सहकारी बन्दुक गठबन्धनमा प्रधानमन्त्रीको अस्तित्व नदेखिरहँदै गर्दा मलाई बडा दुःख लागेर आउँछ।
बडा गजबको कुरा छ। प्रधानमन्त्रीको दुःख हेर्नु त, गृहमन्त्रीजीको वक्तव्यको खण्डन गर्दै बस्नु परेको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने गृहमन्त्रीजीको वक्तव्यको खण्डन गरेर बस्नुहुन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीवी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारले भगाएको जीवी राई, सत्य यही हो के, यथार्थ यही हो प्रधानमन्त्रीजी हो के, जीवी राईलाई प्रचण्डले भगाउनु भएको हो के, जीवी राईलाई नारायण काजीले भगाउनु भएको हो। आज म सम्झिन चाहन्छु 2064 को चुनाव पछिको पहिलोपटक प्रधानमन्त्री बन्नुभएको कमरेड प्रचण्डलाई, यदि 64 सालपछि पहिलोचोटि प्रधानमन्त्री बनेको प्रचण्डलाई गृहमन्त्रीले यसरी आरोप लगाएको भए के भन्नुहुन्थ्यो तपाईँलाई थाहा छ? गृहमन्त्रीजी तिम्रो आरोप फिर्ता लेऊ या खण्डन गर या तत्क्षण तिमीलाई म पदबाट बर्खास्त गर्छु भन्ने आगत प्रचण्डले त्यस बेला राख्नुहुन्थ्यो। आज म प्रश्न गर्न चाहन्छु के यी प्रचण्ड उनी दन्त्यकथाका नायक प्रचण्ड हुन्? 10 वर्ष विद्रोहको सर्वोच्च कमान्डर के उहाँ नै हो? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, म यहाँलाई त्यो रूपमा देखिरहेको छैन। म यहाँलाई बडा मलमलको रेशमी पिञ्जडाभित्र बालुवा टारमा अनुभूति गरिरहेको छु। तपाईँ प्रधानमन्त्री त हुनुहुन्छ, जिम्मेवारी शानदार त छ, तर मलाई लाग्छ प्रधानमन्त्रीको पद भनेको शानदार पद होइन, यो धन्दार पद हो। धन्दार पदको भूमिकाका रूपमा होइन, तपाईँ केवल रेशमी पिजडाभित्र बसिरहेको अनुभूति आज म गरिरहेको छु। प्रधानमन्त्रीज्यू तपाईँ जान्नुहुन्छ, तपाईँलाई आरोप लगाउनेले प्रतिपक्षलाई आरोप लगाउने कुरो ठुलो होइन। संसदमा 9:38 बोल्दै गर्दाखेरि के नै सारा क्लियर गर्नुहुन्छ होला भनेको गृहमन्त्रीजी संसदको रोस्टममा कुहिरोको काग जस्तै देखिनु, उहाँले स्पष्टीकरण राख्नु भएन, आरोप राख्नु, अझ भनौँ आरोप होइन आवेग र आक्रोश राख्नु। उहाँले भन्नुभयो धेरैमाथि आरोप छ, के सबैमाथि छानबिन गर्ने? हाम्रो जवाब छ हो, सबैमाथि छानबिन गर्ने। उहाँले भन्नुभयो अमुक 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 अमुकमाथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी सबैमाथि छानबिन गर्ने। सहकारी ठगीमा छानबिन गरेर सुरु गरौँ न त भन्दै गर्दा अलि अगाडि राष्ट्रपतिले त बडा निर्णय नै गरेर के भन्यो भने होइन, सहकारी ठगीमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न काङ्ग्रेस तयार हो। हामीले भन्यो हामी तयार हो, त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस्, त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस्। गोदावरीमा सम्पन्न नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरेर त्यो निर्णय पछाडि नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर पार्टीका सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्ताव दर्ता गरेको छ, 46 साल पछाडि सरकारमा पुगेका प्रत्येक मान्छेमाथि छानबिन गराउनका लागि हामी तयार छौँ। प्रदर्शनी मार्गमा उभिएर बोलेको मात्रै होइन, संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरिसकेका छौँ। गृहमन्त्रीजी अधिकार सम्पन्न आयोग प्रस्ताव गर्नुहोस्, प्रधानमन्त्रीजी अधिकार सम्पन्न आयोग बनाउनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, हामी त प्रतिपक्ष हो, हामी यो माग गर्नका लागि आज सडकमा आएका। मीडियाका साथीहरू लेख्दै गर्दा लेख्नु होला काङ्ग्रेस सडकमा यस कारण आएको, 46 साल यतापरिको छानबिन गर्ने कुराको सन्दर्भमा काङ्ग्रेस प्रस्ताव गर्न चाहन्छ। छानबिन को माथि गर्ने? काङ्ग्रेसको सभापति माथि कि महामन्त्री माथि? चलन चल्तीको भाषामा भन्दा दाजुमाथि कि भाउजूमाथि? पदाधिकारीमाथि कि पूर्व पदाधिकारीमाथि? मामामाथि गर्ने कि माइजूमाथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुडी खेलको जग्गा आफ्नो नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्नुहुन्न। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्ने? नाम लेख्ने? नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका 10 वटा औँलामा कतिवटामा सङ्घ चक्र छन् सबै लेख्नुहोस्। जो दोषी छ ऊ जेल जान्छ, अरूको देशमा कोही अरू जेल जाँदैन। काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ, विश्वप्रकाश जेल जाँदैन। विश्वप्रकाश शर्माले गल्ती गरेको छ दोषी ठहरिन्छ,
विश्वप्रकाश जेल जान्छ, अरू जाँदैन। यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ, चन्द्र शमशेरको जमानामा सती प्रथाको अन्त भएको कुरा बिर्सिसक्नु भएको छ। हाम्रो सभापति दोषी छैनन्, दोषी हो भने हामी सबै जेल जान चाह, हामी सबै राजनीति छोड्न चाह, यो सती प्रथा हो। श्रीमानको मृत्युपछि श्रीमती सती जाने जमाना गइसक्यो। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। राजनीतिको नयाँ नयाँ सिकारु भाइहरू, मित्रहरू कतिपयले नजान्दै गर्दाखेरि विनम्रतापूर्वक बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। साथीहरू, छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईवटा पासपोर्टको विषय सार्वजनिक भएकै छ। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रासोपाको भातृ संस्था हो, कहिले लेखेर दिन्छ सहकारी ठोगीमा ठगीमा दोषी हुनुहुन्न भनेर, कहिले लेखेर दिन्छ पासपोर्ट दुईवटा भए पनि मुद्दा उहाँलाई चाहिँ चलाउनु पर्दैन भनेर, उहाँलाई चाहिँ चलाउनु पर्दैन। तर म माथिको छानबिनमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश सिरोया चाहिँ गिरफ्तार। एमालेको त्यही पुरानो गीतलाई म सम्झिन चाहन्छु साथीहरू। कोही त भने जहाजमा हरर, कोही त भने पसिना सरर, हाम्रो नेपालमा त्यही गीतमा भने जस्तै रवि लामिछाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरोया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार, हाम्रो नेपालमा भन्न चाहेको यही हो। यदि यो शब्दमा भनिए जस्तो होइन भने जवाब चाहियो, जवाब चाहियो। कैलाश सिरोयाको नागरिकताको छानबिन धनुषामा हुँदैछ, गृहमन्त्री रवि लामिछानेको पासपोर्टको छानबिनको मुद्दा किन अघि बढिरहेको छ? छानबिन किन नहुने? के यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नयाँ नेपाल या वैकल्पिक राजनीति? देशभरिको मतदाताले हामीसँगको विपक्षमा मत दिनुभएको थियो, यी त भिन्न होलान्, यिनको प्रवृत्ति यिनको चरित्र भिन्न होला, तर हामीले जे कमजोरी गरेका थियौँ होला हामीभन्दा त छलाङ मारिदिने कुरामा उहाँहरू पुग्नु, हामी त कमजोरीलाई रियलाइज गरेर करेक्सन गर्ने प्रतिबद्धता व्यक्त गरेर जान्छौँ, उहाँहरूबाट त्यो भए। आदरणीय साथीहरू, तपाईँहरूले सुन्नुभयो नि गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि कतिसम्म भन्नु, विदेशीलाई सूचना बेच्ने एजेन्ट संसदमा छन् भन्ने ढङ्गले बोल्नु, यो गम्भीर आरोप। रेशमी पिँजडामा रहेका सम्माननीय प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु, के तपाईँ नेपालको संसदमा विदेशी एजेन्ट छन् भनेर तपाईँका गृहमन्त्रीले संसदमा इन्डोर्स गराएको कुरासँग तपाईँ सहमत हुनुहुन्छ? बोल्दा बोल्दै आवेगमा टङ्ग स्लिप भएको भन्न मिल्दैन, लिखित वक्तव्य छ, लिखित वक्तव्यमा उहाँले त्यो भन्नुभएको छ। यो अभिव्यक्तिलाई नेपालको कुनै पनि नागरिकले सामान्य रूपमा लिन मिल्दैन। म आज प्रदर्शनी मार्गमा उभिएर सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, संसदको रोस्टरमा उभिएर कसैलाई पनि एजेन्ट भनेर, हुन सक्छन् एजेन्ट होला यहीँ छन् भनेर भनिन्छ भन्ने खालको अभिव्यक्ति राख्ने गृहमन्त्रीजीले भोलि संसदमा बजेट पर्सि पेस हुनुभन्दा अघिल्तिर गिरफ्तार गरेर, तपाईँले भनेको मान्छेलाई गिरफ्तार गरेर प्रस्तुत गर्न सक्नुहुन्छ? अन्यथा कसैलाई पनि यो प्रकारको यो ढङ्गले अवहेलना गर्ने, अपहेलित गर्ने, यो ढङ्गको दुर्व्यवहारपूर्ण अभिव्यक्ति राख्ने, घृणाको अभिव्यक्ति राख्ने, हिंसक ढङ्गको अभिव्यक्ति राख्ने कुरासँग काङ्ग्रेस सहमत हुन सक्दैन। नेपाली काङ्ग्रेस पार्टी यही भन्नको लागि सरकारको विपक्षमा आज सडकमा आएको छ। आदरणीय साथीहरू, यो अभिव्यक्ति भन्दै गर्दाखेरि के यो अभिव्यक्तिसँग कमरेड केपी ओली सहमत हुनुहुन्छ? कमरेड केपी ओलीको पनि हामी जवाब चाहन्छौँ, किनभने सरकारमा एक सबभन्दा ठुलो दलको सभापति उहाँ हुनुहुन्छ। तर हामी जान्दछौँ दुर्भाग्यपूर्ण यथार्थ के हो भने, उहाँले यो अभिव्यक्ति राख्ने कुरासँग सहमत बन्नुहुन्न। हामीलाई थाहा छ सहकारी बन्धु गठबन्धन भन्दै गर्दा उहाँलाई पोल्छ, के कमरेड केपिओले दोहोऱ्याएर गिरीबन्धुको प्रकरणमा काङ्ग्रेसले 50-60 बिघा जग्गा बेचेर कमिसन खाएको भन्ने अभिव्यक्ति फेरि राख्न सक्नुहुन्छ? अखिलका साथीहरू, एउटा नेताले बोल्दै गर्दाखेरि बोलेको अभिव्यक्ति कम्तीमा 10 वर्षलाई टिक्न सक्ने हुनुपर्छ।
दस वर्ष त कम्तीमा उभिएर अडान लिएर त्यो दृष्टिकोणको पक्षमा म छु भन्न सक्नुहुन्छ? तपाईँ एकपटक बालकोटमा गएर भेटिराखेर के कमरेड तपाईँले काङ्ग्रेसले बेचेको भनेर भनेको गिरीबन्धुको जग्गाको सन्दर्भमा के काङ्ग्रेसले गरेको तथ्य त्यही नै हो सोध्न सक्नुहुन्छ? तपाईँ सोध्न सक्नुहुन्न पहिलो कुरो, दोस्रो कुरो सोध्दै गर्दाखेरि तपाईँको कमरेड सभापतिसँग यसको उत्तर छैन। गिरीबन्धु प्रकरणमा त्यसैले उहाँ आवेगमा आउनुभएको छ। मैले थाहा पाएँ बालुवाटारमा भएको बैठकमा पनि सम्माननीय पूर्व प्रधानमन्त्रीले सहकारी बन्धु भन्ने कुरा काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले संसद भवन बाहिर भन्यो भन्ने कुरामा विमति राख्नु भएछ। लोकतन्त्रमा यति पनि भन्न नपाउने? आज फेरि प्रदर्शनी मार्गमा उभिएर तपाईँको जिल्लावासी विश्वप्रकाश शर्मा कमरेड केपी ओलीदेखि कमरेड प्रचण्डदेखि कमरेड रवि लामिछानेसम्म सामेल भएको यो सरकारलाई सहकारी बन्धु गठबन्धनको नाम दिन चाहन्छु। यदि त्यो होइन भने छानबिन गरौँ, गिरीबन्धुको प्रकरणमा इमान्दारितापूर्वक छानबिन गर। तर आरामले भनिदिनुहुन्छ काङ्ग्रेसभित्र प्रश्न गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, द्वन्द्व गर्न पाइन्छ, तर काङ्ग्रेसलाई भनिदिनुहुन्छ अलोकतान्त्रिक दल हो भने। काङ्ग्रेस एउटा अलोकतान्त्रिक दल हो। म आज यहाँ प्रदर्शनी मार्गमा फेरि एकपटक अनिरा सुबेका साथीहरूलाई सम्झेर एमालेका साथीहरूलाई सम्झेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काङ्ग्रेस पार्टीको अधिवेशन भएको पनि हेर्नुभयो प्रतिस्पर्धा सभापतिमा, एमालेको अधिवेशन भएको प्रतिस्पर्धा पनि हेर्नु, काङ्ग्रेस लोकतान्त्रिक हो कि होइन तपाईँले निरूपण आफै गर्नुहोस्। काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै गर्दा शेखर कोइराला लड्नुभयो, प्रकाशमान सिंह लड्नुभयो, विमलेन्द्र निधि लड्नुभयो, तपाईँहरूले खोज्नुहोस् त उहाँहरू चारैजना कहाँ हुनुहुन्छ? यो प्रतिनिधि सभाको सदस्यको रूपमा शेरबहादुर देउवा पनि हुनुहुन्छ त्यहीँनिर, प्रकाशमान सिंह र शेखर कोइराला पनि हुनुहुन्छ त्यहीँनिर, विमलेन्द्र निधि पनि हुनुहुन्छ। काङ्ग्रेस लोकतान्त्रिक दल, अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीमरावल अहिले कहाँ हुनुहुन्छ? शेखर कोइराला रातभरि काङ्ग्रेसका उम्मेदवारहरूको टिकट कसलाई दिने भनेर शेरबहादुर देउवासँगै बसेर एउटै दुनामा फुरन्दाना खाँदै कालो चिया खाएर रात रातभरि हामी छलफलमा सामेल हुनुहुन्थ्यौँ। शेखर कोइराला जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो सभापतिको, विमलेन्द्र निधि र प्रकाशमान सिंह पनि सँगसँगै कालो चिया खाएर रातभरि टिकट वितरणको छलफलमा हुनुहुन्थ्यो। टिकट वितरणमा कति कमजोरी भयो होला हाम्रो आफ्नो विषय हो, कति ठिक भयो होला कति बेठिक भयो होला त्यो आफ्नो विषय हो, तर सामूहिक जिम्मेवारीका साथ हुनुहुन्थ्यो। उता भीम रावल टेलिफोन गरेर सोध्दै हुनुहुन्थ्यो कमरेड अछामको मेरो टिकट के होला? अहिले हामी टिकट वितरणको छलफलमा छौँ, भरे रेडियो नेपाल सुन्नुहोला तपाईँको टिकट प्राप्त हुन्छ कि हुँदैन, भीम रावललाई जवाब दिँदै थियो। अनि काङ्ग्रेसतिर फर्केर सोध्नुहुन्छ काङ्ग्रेस अलोकतान्त्रिक दल, के भीम रावल संसदमा हुनुहुन्छ? कुन हालतमा हुनुहुन्छ प्रतिस्पर्धा गर्दै गर्दा? काङ्ग्रेस पार्टीभित्र फरक फरक विचार समूहहरूको बिचमा प्रतिस्पर्धा भएर उभिएर मान्छेहरू अघिल्तिर आउन पाउँछन्। आज मैले सोधेँ भने के तपाईँ घनश्याम भूषाललाई चिन्नुहुन्छ भन्दै गर्दा चिन्नुहुन्छ, तर एमालेभित्र उहाँको कहीँ भविष्य आज देख्नुहुन्छ? अनि कङ्ग्रेसलाई चाहिँ अलोकतान्त्रिक दल भनेर भनिदिने, त्यसैले मेरो अभिव्यक्तिलाई अब टुङ्ग्याउने दिशामा जाँदै गर्दा आदरणीय साथीहरू काङ्ग्रेस पार्टीमाथि लगाइएका अलोकतान्त्रिक भनिएका आरोपहरूको बारेमा पनि हामी स्पष्ट छौँ, हामी जान्दछौँ। हाम्रो पार्टीलाई आधुनिक बनाउन, परिमार्जित गर्न, कमजोरीहरू अन्त्य गर्न बृहत्तर योजनाका साथ हामीले जानु छ, यो हाम्रो आन्तरिक घरले विषयवस्तु भयो। तर जहाँसम्म लोकतन्त्रको सवालमा, लोकतान्त्रिक प्रक्रियाको सवालमा काङ्ग्रेसको निष्ठामाथि, काङ्ग्रेसको लोकतान्त्रिक संस्कृतिमाथि कसैले पनि प्रश्न नगरे हुन्छ। हिजो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्छौँ भन्नेहरू, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहारको अधिनायकवाद स्थापना गर्छौँ भन्नेहरू आज पालैसँग संसदीय व्यवस्थाको छारी मुनि लामबन्द भन्न आउनुभएको छ, अनि आमाको अगाडि उभिएर बाबाको बयान गरे जस्तो गरेर काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिक हो या होइन भन्ने प्रश्न गर्नुहुन्छ, यससँग हामी सहमत हुँदैनौँ। त्यसैले आजको समारोह मार्फत एउटा लोकतान्त्रिक दलका रूपमा नेपाली काङ्ग्रेस पार्टी श्रमजीवी नागरिकहरूको मुद्दालाई उठाउँदै सहकारीको पीडितहरूको पक्षमा उभिनलाई आइपुगेको छ। त्यसैले अन्त्यमा मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यी समग्र कुरा भनिसकेपछि काङ्ग्रेसले समाधान के चाहन्छ? अहिलेको बेलामा मिडियाका साथीहरूले लेख्दै गर्दा काङ्ग्रेसले चाहेको तत्कालको समाधान के हो? प्रदर्शनी मार्गको यो समारोह मार्फत म तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो समाधान, सरकार अनुदार व्यवहारबाट सच्चिनुपर्छ। यसको बारेमा म लामो व्याख्या गरिरहन चाहन्, सरकार अनुदार शैलीमा छ, संसदमा जुन ढङ्गले प्रस्तुत भएको छ सरकारले यो शैलीलाई बदल्नुपर्छ, सरकार अनुदार व्यवहारबाट सचिनुपर्छ। दोस्रो,
प्रधानमन्त्रीजीले प्रतिपक्षलाई आरोप लगाउने अनि सहकारी बन्धु गठबन्धनमा चाहिँ छाया बन्ने जस्तो अवस्थाको दुब्लो अवस्थाबाट मुक्त बन्नुपर्छ। तेस्रो, सभामुखबाट पदीय गरिमा र मर्यादाको पालना भएको छैन, सभामुख रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्छ। चौथो, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले संसदीय छानबिन हुनुपर्छ। म यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ भन्ने बेलामा के भन्ने संसदमा दोहोऱ्याएर सम्झिनु होला, अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ अनि नाम लेख्ने बेलामा के गर्ने भन्दा हुन्न हुन्न भन्ने बेलामा के भन्ने भने गृह मन्त्रालय छोड्न तयार छु, कसले छोड भनेको छ, राजनीति छोड्न तयार छु, कसले छोड भनेको छ, देश छोड्न तयार छु, कसले छोड भनेको छ। बडा भावुक कुरा गर्ने, मान्छेको भावनामा उद्वेलन ल्याउन कोसिस गर्ने, नागरिकलाई के फिल गराउने सामान्य नागरिकलाई भन्दै गर्दाखेरि भने ओहो हाम्रो रवि दाई हौ देशै छोडिदिन पनि तयार छु भन्छ, कति साह्रो पेलेको भन्ने बनाउनु खोज्ने, अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँछु भन्ने अनि नाम लेखाउनु त भन्दा हुँदैन भन्ने, टिचिङ हस्पिटलमा गएको बिरामीको डायग्नोसिस हुने कि नहुने, हुने नाम लेख्ने कि नलेख्ने भन्दा नलेख्ने हुन्छ, बिरामी डायग्नोसिस गर्नुपर्ने कसको भन्दा हामी चार पाँचजना आएका छौँ जसको गरे पनि हुन्छ, त्यो हुन्छ, एकजनाको अपरेसन गर्नुपर्ने कसको भन्दा जसको अपरेसन गरे पनि हुन्छ, विवाहको कार्डमा बेहुलोको नाम नलेखे पनि हुन्छ, परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर या नाम नलेखे पनि हुन्छ, यो आकाशे समितिबाट छानबिन हुन्छ। हिम्मत राख्नुहोस्, डरो मुटु राख्नुहोस्, ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ, माला लगाउन हामी आफै आउन, तर तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, कम्पनीमा सहकारीको पैसा ल्याउन पाइँदैन, 80 करोड रुपियाँ गोर्खा मिडियामा आएको हो कि होइन, हो छानबिन गर्ने कि नगर्ने भन्दा नगर्ने तर मेरो नाम किन लेख्ने, गोर्खा मिडियामा त्यो बेलामा सञ्चालक तपाईँ हो कि होइन भन्दा हो, कानुन विपरीत कम्पनीमा सहकारीको पैसा लानै पाइँदैन, पहिलो कुरो पैसा गएको छ, त्यहाँबाट टेलिभिजनको प्रस्तुता मात्रै हो या सञ्चालक पनि हो भन्दा सञ्चालक पनि हुनुहुन्छ, गोर्खा मिडिया अहिले चलिरहेको छ कि छैन, ताला लाग्यो भन्दा ताला लाग्यो अनि खोइ पैसा भन्दा खोइ कुन पैसा। त्यसैले काङ्ग्रेस पार्टी फेरि पनि दोहोऱ्याउन चाहन्छ, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले छानबिन हुनुपर्छ। प्रदर्शनी मार्गमा उभिएका प्रत्येक साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू रवि लामी छानेमाथि छानबिन हुनुपर्छ भन्दै गर्दा बतासे प्रकारको छानबिन समिति बनाउने पक्षमा हो या नाम लेख्नुपर्छ भन्ने पक्षमा हो? नाम लेख्नुपर्छ भन्ने पक्षमा रहेका सबले हात उठाइदिनुहोस्। तपाईँको ऐक्यबद्धता, यो नागरिक पङ्क्तिको ऐक्यबद्धता मीडियाले हेरिरहेको छ। आज यो भातकौरे मात्रै भएर आएको प्रदर्शन यो भन्दा ठुलो प्रदर्शन गरेर सिंहदरबार अगाडि, बालुवा टार अगाडि आउनुपर्ने अवस्था सम्माननीय प्रधानमन्त्रीजी तपाईँले आज। त्यसैले फेरि दोहोऱ्याउन चाहन्छु, चौथोमा सहकारी ठगीको सन्दर्भमा गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गको छानबिन हुनुपर्छ। पाँचौँ, गृहमन्त्री संलग्न मिडिया र सहकारी उप संसदीय छानबिनसँगै देशभरका आशंका गरिएका समस्याग्रस्त सबै सहकारीको पनि छानबिन हुनुपर्छ। कसैलाई यो नपरोस् कि काङ्ग्रेसले केवल रवि लामी छानेमाथि प्रश्न उठायो, होइन, हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएका छौँ, 73 लाखको सङ्ख्या सानो होइन। एउटा निर्मल महतोले आत्महत्या गर्दै गर्दाखेरि समाचारमा केवल एउटा व्यक्ति होला हजुर, तर भोग्दै गर्दाखेरि 100% आत्महत्या उनको भएको छ, आत्महत्या गरेर मरे रे निर्मल महतो भन्दै गर्दाखेरि एउटा मान्छे मरे होला तर एउटी आमाको काख पुरै रित्तो भएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी केवल रवि लामी छाने गाँसिएको सहकारी या रवि लामी छाने गाँसिएको मिडिया मात्रै होइन, हामी देशका प्रत्येक सहकारी, जुन सहकारी समस्याग्रस्त भनिएका छन् ती प्रत्येक सहकारी जसको बारेमा अपचलनको कुरो आएको छ, ती प्रत्येक सहकारी जहाँ बचतकर्ताले मेरो पैसा फिर्ता चाहियो भनेर लेखेर दिएका छन् ती प्रत्येकको बारेमा हामी छानबिनको अपेक्षा राख्छौँ। छैटौँ कुरो, सहकारीका बचतकर्ता सर्वसाधारणको बचत सावा ब्याजसहित फिर्ता गर्नुको अतिरिक्त सहकारी पीडितहरूले अघि सारेका अन्य मागहरू सम्बोधन गरिनुपर्छ।
त्यसैले अन्त्यमा म तपाईँहरूलाई सोध्न चाहन्छु, आज यो देशले काङ्ग्रेसले उठाएको मुद्दाको पक्ष र विपक्ष नसोच्नुहोस्। कार्ल मार्क्सले भनेको ह्याप्स र ह्याप्स नट मध्ये तपाईँ कसको पक्षमा हो? कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर भन्दै गर्दा छुट्याइएको त्यो श्रमजीवी पक्षको कित्तामा तपाईँ हो कि होइन? आज प्रत्येकले फैसला गर्नुपर्ने भएको छ। यो काङ्ग्रेसको मात्रै मुद्दा होइन, यो समग्रको मुद्दा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अपिल गर्न चाहन्छु, यो सहरका सबै बुद्धिजीवीलाई आफ्नो कित्ता क्लियर गर्नुहोस्। सर्वहाराको पक्षमा हो कि होइन? मिडियालाई सोध्न चाहन्छौँ, तपाईँ सर्वहारा पीडित भएका सहकारी पीडितहरूको पक्षमा हो कि होइन? हामी राजनीतिक दलहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरू प्रत्येक पीडितहरूको पक्षमा हो कि होइन? हामी एमालेभित्रका युवाहरूलाई पनि सोध्न चाहन्छौँ, तपाईँ पीडितहरूको पक्षमा हो कि होइन? ती प्रत्येक पीडितको पक्षमा हो। तपाईँ कित्ता आफूलाई क्लियर गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, समयमा हुनुहुन्छ। तपाईँ सहकारी ठगहरूको पक्षमा उभिन चाहनुहुन्छ या सहकारी पीडितहरूलाई न्याय दिलाउने पक्षमा उभिन चाहनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टी सातौँ माग राख्दैछ, 46 साल यता सरकारमा गएका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, काङ्ग्रेस महासमितिबाट पारित गरेको प्रस्ताव र संसदमा दर्ता गरिएको प्रस्ताव अनुरूप सरकार अघि बढोस्। आदरणीय साथीहरू, आजको यो प्रदर्शनीमा तपाईँहरूको बिचमा मैले यति नै आग्रह गरेँ। यति आग्रह गरिसकेपछि तपाईँहरू सबैलाई आज जे ऊर्जाका साथ आउनुभएको छ, छोटो समयको बिचमा जे जागर काठमाडौँ काङ्ग्रेस ललितपुर र भक्तपुरले प्रस्तुत गरेको छ, पार्टीको भातृ र शुभेच्छुक संस्थाहरूले प्रस्तुत गर्नुभएको छ, यहाँको सहभागिता बाहेक सञ्चार माध्यमहरू मार्फतबाट लाइभ हेरेर ज जसले चासो व्यक्त गर्नुभएको छ, प्रत्येकलाई म सम्मान गर्न चाहन्छु, प्रत्येकलाई अभिवादन गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, हामी संसदको मोर्चामा दृढतापूर्वक उभिएका छौँ, दृढतापूर्वक उभिनेछौँ। यदि सरकारको बलमिच्चे जारी रहन्छ, यदि सहकारी ठगीलाई कारवाही, ठग्नेहरूलाई कारवाही नगरेर जोगाउने ढङ्गको व्यवहार भइरहन्छ भने आज भात खौरेको प्रदर्शन मात्रै भएको छ, चाँडै नै ठुलो घरको प्रदर्शनको हामीले अपिल गर्दै गर्दा तपाईँ पुरै झुरमुराएर गाउँ गाउँबाट हजारौँको सङ्ख्यामा तपाईँहरू आउनुहुनेछ। सरकारले संसदमा गर्ने भूमिकालाई हेरिराखेर हामी सातवटा प्रदेशका समितिहरू मार्फत बाहिर जाने कि नजाने भन्ने निधोमा पुग्दैछौँ। आजको प्रदर्शनले सङ्केत गरेको छ, एउटा जागर छ, एउटा झुरमुराहट छ, न्यायको पक्षमा तपाईँ उभिनु भएको छ, पार्टीले अपिल गर्दै गर्दा आउनुभएको छ। यो जागरलाई, यो जोसलाई बरकरार राख्नुहोला। नेपाली काङ्ग्रेस पार्टी सही ढङ्ग सिंहदरबारको त्यो मन्त्रालयतर्फ हेर्ने मनोविज्ञानमा छैनौ। सरकार सही ढङ्गले चलोस्। कसैले बोल्दै गर्दा भन्नुभएको छ 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, हामी स्वीकार्न तयार छौँ। तपाईँले भन्दाखेरि भन्नुभयो 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, फेरि दोहोऱ्याउन चाहन्छु, होला 84 भन्नुभएको छ, 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको होला। मिसन 84 अहिले घोषणा गर्दैनौँ, तर तपाईँ आफैले भनिसक्नुभयो 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, त्यसको लागि हामी तयार। 84 पछिको दिन हामी सही ढङ्गले मुलुकलाई नेतृत्व गर्ने गरी बहुमतले राई राखेर सबै कारवाहीका फाइलहरूलाई अगाडि बढाउने ढङ्गले आउँला। त्यो घोषणा गर्ने अहिले बेला भएको छैन, मिसन 84 अहिले भन्ने बेला भएको छैन, तर यो अवधिको बिचमा हामी न्यायको पक्षमा, श्रमजीवीको पक्षमा, सीता दर्जीहरूको पक्षमा, महालक्ष्मी मैनालीहरूको पक्षमा, दिवंगत भएर गएका निर्मल महतोहरूको आत्मा शान्तिको पक्षमा, देशभरिका सबै श्रमिकहरू जसले मकै पोलेर, जसले जुत्ता पालिस गरेर, जसले गाडी चलाएर, जसले होटलमा काम गरेर, जसले बगानमा पत्ती टिपेर रकम जम्मा गर्नुभएको छ, ती प्रत्येक रकम जम्मा गरेको रकमलाई जोगाउने पक्षमा हामी छौँ। यति भनिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।